जय मसीह अनि अभिवादन म पास्टर चेत्रा जोशी अनि म आज तपाईलाई महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु पास्टरको अलग-अलग रूपको बारेमा म एउटा चर्चको पास्टर हुँ मलाई धेरै अनुभव भएको छ अनि म त्यो अनुभवबाट के कुरा सिकाउन चाहन्छु कहिलेकाहीँ तपाईलाई यस्तो लाग्दैन हाम्रो नेपाली संस्कृति नेपाली हाम्रो विचार सोचहरुमा पास्टरहरुको गल्ती देखिनु राम्रो कुरो होइन भनेर हेर्नुहोस् तपाईँ यदि सेवा गर्ने मान्छे हो तपाईँले कुनै पनि मण्डलीमा सेवकाको कुरा बुझ्नु भएको छ भने यो तपाईँको निम्ति महत्त्वपूर्ण भिडियो हुनेछ र कहिलेकाहीँ हामी पास्टर आफ्नो गल्तीहरू देखाउनलाई हिचकिच गर्छौँ सुरुमै म तपाईँलाई भनौँ कि हामी पास्टर भएर मेरो यो कमजोरी छ मेरो परिवारमा यो समस्या छ मेरो मण्डलीमा यो समस्या छ ममा यो नराम्रो बानी छ भन्नलाई हामी हिचकिचाउँछौँ कहिलेकाहीँ यस्तो पनि हाम्रो समाजले यस्तो छाप पनि पारिदिएको छ कि यदि तिमीमा कमजोरी छ भने तिमी पास्टर बन्न सक्दैनौ पास्टर भनेका त बडो पवित्र मान्छे हुन् अनि प्रेरित पास्टर परमेश्वरका सेवक भनेका त यस्ता मान्छे हुन् जसले गल्ती गर्नै सक्दैनन् तिनीहरू भनेका बडो टप लेभलमा हुने मान्छे हुन् भन्ने खालको मेन्टालिटी हामीमा हालिदिएको हुन्छ कहिलेकाहीँ विश्वासीमा त्यो हुन्छ तर त्यो चाहिँ बाइबलले छँदै छैन त्यो चाहिँ बिल्कुलै गलत छ बाइबलले भन्छ हामी माटोको भाँडा हौँ जसमा परमेश्वरले चाहिँ आफ्नो धन राख्नु भएको छ बाइबलले यो पनि बताउँछ कि हामी एउटा महिमादेखि अर्को महिमासम्म जान्छौँ त्यसभित्र पास्टर पनि पर्नुहुन्छ प्रिय र दाउदको जीवनमा तपाईँले हेर्नुभयो भने दाउदले गोलियातलाई मारे सबैजनाले दाउद र गोलियातको कहानी भन्न मन पराउँछन् तर याद राख्नुहोस् दाउद राजाका कमजोरी पनि थिए परमेश्वरले बाइबलमा हामीलाई राम्रो पक्ष पनि देखाउनु भएको छ नराम्रो पक्ष पनि देखाउनु भएको छ यो कुरा मलाई बडो मनपर्छ क्या बाइबलले दाउदको कमजोरी पनि देखाएको छ राम्रो कुरा पनि देखाएको छ कहाँबाट विजय पायो भन्ने पनि देखाएको छ र यो कुरा अर्को कुरा मलाई के पक्ष मनपर्छ भने बाइबलले धेरै पापीहरूको बारेमा बताउँदैन सुन्नुहोस् आधा नसुन्नुहोस् कुरा सुन्नुहोस् बाइबलले धेरै पापीहरूको बारेमा बताउँदैन जतिको चाहिँ उद्धारकर्ताको बारेमा बताउँछ हेर्नुहोस् बाइबलले हामीलाई राम्रो पक्ष पनि देखाएको छ मानिसहरूको नराम्रो पक्ष पनि देखाएको छ कमजोरी पक्ष पनि देखाएको छ कहाँ खस्यो भने देखाएको छ र त्यतिमा मात्र बाइबल रोकिएको छैन परमेश्वरको वचन यो पनि देखाउँछ कि परमेश्वरले कसरी तिनीहरूलाई उठाउनु भयो भनेर वास्तवमा बाइबल भनेको परमेश्वरको बारेमा छ त्यसैले हाम्रो यो सेवकाई भनेको मेरो बारेमा होइन तपाईँको बारेमा पनि होइन यो सेवकाई परमेश्वरको बारेमा हो र परमेश्वरले चाहिँ तपाईँलाई उठाउन सक्नुहुन्छ ध्यान दिनुहोस् सेवा गर्ने मान्छेहरूको कमजोरी हुन्छ उनीहरू कमजोरलाई सामना गर्नुपर्ने हुन्छ इमान्दार त्यो मान्छे हो जसले आफ्नो मण्डलीको अगाडि आफ्नो कमजोरी भन्न सक्छ र जसको मण्डलीले आफ्नो पास्टरको बाध्यता कमजोरीहरूलाई बुझेको हुन्छ त्यहाँ वास्तविक सेवा हुन थाल्छ यसु ख्रिस्टलाई पाखण्डीहरू पटक्कै मन पर्दैन थियो त्यसैले उहाँले पाखण्डी भने सधैँको फरिसीलाई भन्नुभयो र त्यो कुरा हाम्रो मण्डलीमा पनि आउन सक्छ याद राख्नुहोस् पाखण्डी त्यसलाई भनिन्छ जो नहुँदा पनि आत्मिक भएर देखाउन खोज्छ कहिलेकाहीँ हामी पास्टरहरू पनि आत्मिक सङ्घर्षमा जुझ्नुपर्छ कहिलेकाहीँ हामीलाई पनि बाइबल पढ्न मन लाग्दैन फेरि कहिलेकाहीँ हामीलाई पनि प्रार्थना गर्न मन लाग्दैन हामीलाई पनि बढी सुत्न मन लाग्छ कहिलेकाहीँ हामीलाई क्रिकेट र फुटबल हेरौँ हेरौँ लाग्छ रमाइलो लाग्छ अनि म पनि बाहिरको ठाउँमा छु अलि रमाइलो गर्दैछु यो फिलिङ्स आउँछ किनभने हामी पनि मान्छे हौँ हाम्रा पनि मन छन् हाम्रा पनि विचार छन् हाम्रा पनि परिवार छन् हाम्रा पनि केटाकेटी छन् हामीलाई पनि आवश्यकता हुन्छ र यो मण्डलीले जबसम्म बुझ्दैन तबसम्म गाह्रो हुन्छ प्रिय र हामी माटोमा माटोको भाँडोबाट माटोको भाँडो हौँ र हामी फुट्छौँ पनि कहिलेकाहीँ त्यसैले एउटा पास्टरलाई उसको मण्डलीको आवश्यकता पर्छ एउटा पास्टरलाई उसको अगुवाहरूको साथको आवश्यकता पर्छ एउटा पास्टरलाई उसको टिमको आवश्यकता पर्छ तपाईँको प्रार्थनाको खाँचो परेको छ अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको तपाईँको प्रार्थनाको विषय भए बाँड्नुहोस् व्हाट्सएप नम्बर छ तपाईँले सेयर गर्नुहोस् म तपाईँको लागि प्रार्थना गर्न एकदमै खुसी हुनेछु तपाईँको मण्डलीमा सेवकाईमा केही आवश्यकता छ भने म मद्दत गर्नलाई पनि धेरै खुसी हुनेछु परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ जय मसीह